केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, तपाईहरू हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स ऋषि रोड कालिम्पोङ। सगुन लुगा दोकान 10 माइल ऋषि रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10 माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। जिटिएद्वारा कालेबुङको मूल प्रवेशद्वार चित्रेमा लगाइने भोलिदेखि थर्मल स्क्यानर मेसिन। राष्ट्रिय स्तरको मिडिया जी न्युजमा कालेबुङलाई लिएर गलत समाचार प्रसारण गरिएको आरोपमा च्यानल विरुद्ध गोजमो कालेबुङ जिल्ला समितिले कालेबुङ थानामा दर्ता गर्यो प्राथमिकी। उजाला योजना अन्तर्गत निशुल्क पाइने खाना पकाउने ग्यास उपभोक्ताहरूले अविलम्ब ग्रहण गर्नुपर्ने माग्पा नेता तारा सुन्दासको मन्तव्य। जिटिएद्वारा सिलगढीको पहाडी भवनमा सञ्चालित जिटिए हेल्पलाइनले अहिले घडी धेरै सहयोग प्रदान गरिरहेको मानिसहरूको भनाइ। अनि सामाजिक दूरीको नियमलाई पालन गर्दै डुवर्सको कालचिनीमा आजबाट सुरु भयो 100 दिने कार्य। केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। जिटिएद्वारा कालेबुङको मूल प्रवेशद्वार चित्रेमा लगाइने थर्मल स्क्यानर मसिन भोलिदेखि सञ्चालन गरिने भएको छ। जिटिए क्षेत्रमा प्रवेश गर्ने मूल प्रवेशद्वारहरूमा जिटिएले अत्याधुनिक तकनिकीको थर्मल स्क्यानर मेसिनहरू जडान गर्ने घोषणा गरेको थियो। उक्त घोषणा अनुरूप 2 दिन अगाडि दार्जिलिङ, खरसाङ, मिरिक आदि क्षेत्रहरूमा प्रवेश गर्ने मूल प्रवेशद्वार सिमलबाडीमा उक्त थर्मल स्क्यानर मेसिन जडान गरिसकेको छ भने यता कालेबुङमा प्रवेश गर्ने मूल प्रवेशद्वार चित्रे परिसरमा पनि उक्त थर्मल स्क्यानर मेसिन जडान गरिने भएको छ। चित्रेको मूल गेटमा उक्त थर्मल स्क्यानर मेसिन लगाउने ठाउँ नपाएपछि आज जिटिए अध्यक्ष अनित थापाको विशेष उपस्थितिमा सो मेसिन कुन ठाउँमा जडान गरिने हो सो बारे स्थलगत भ्रमण गरिएको छ। इन्जिनियरहरूको साथमा स्थलगत भ्रमण गरेपछि चित्रेदेखि केही माथिको जङ्गलमा सो थर्मल स्क्यानर मेसिन अनि चेकिङ पोइन्ट बनाइने तय गरिएको छ। भोलि उक्त थर्मल स्क्यानर मेसिन जडान गरेर काम सुरु हुने पनि जानकारी पाइएको छ। त्यो जग्गा हेरेर जानुभएको छ र त्यो थर्मल स्क्यानर चाहिँ भोलि सेट गरेर भोलिदेखि चाहिँ टेम्पररी यहाँनिर स्टार्ट गर्नु र अरू इन्फ्रास्ट्रक्चर यहाँनिर त्यसको लागि कन्टिन्युस गर्नको लागि जुन इन फ्युचर चाहिन्छ नि त्योहरू पनि उहाँले इन्स्ट्रक्सन दिनुभएको छ र त्यस्तो प्रकारले भोलिदेखि अरू त्यो इन्स्टलेसनको प्रोग्रामहरू पनि चल्छ र त्यो इन्फ्रारेड थर्मल क्यामेरा चाहिँ टेम्पररी रूपमा तपाईँको यहाँनिर एउटा सानोबडे जग्गामा भए पनि भोलिदेखि स्टार्ट गर्नुपर्छ भनेर चाहिँ उहाँको इन्स्ट्रक्सन छ। भोलिदेखि नै यो सुरु हुन्छ। भोलिदेखि इन्स्ट्रक्सन हामीले भोलिदेखि नै स्टार्ट गर्छौँ। किन यहाँनिर यो जग्गालाई चुज गरियो? यो जग्गामा चाहिँ यो अलिकति वाइड जग्गा छ, ट्राफिक कन्जेसन कम्ती हुन्छ यहाँनिर, ट्राफिकलाई प्रब्लम नहोस्, मान्छेहरूलाई प्रब्लम नहोस् भनेर चाहिँ चेयरम्यान साहबले यो जग्गालाई चुज गर्नुभएको छ। राष्ट्रिय मिडिया जी न्युजमा कालेबुङलाई लिएर गलत समाचार प्रसारण गरिएको बताउँदै उक्त च्यानल विरुद्ध गोजमुमो कालेबुङ जिल्ला समितिले कालेबुङ थानामा प्राथमिकता दर्ता गरेको छ। राष्ट्रिय मिडियाहरू विशेष गरी जी न्युजमा कालेबुङलाई लिएर गलत समाचार प्रसारण गरिएको बताउँदै उक्त जी न्युजको विरुद्ध गोजमुमो कालेबुङ जिल्ला समितिले कालेबुङ थानामा प्राथमिकी दर्ता गरेको छ।
गोजमुमो कालेबुङ जिल्ला समितिका कार्यकारी अध्यक्ष रोशन राई, महासचिव गायत्री मुखिया, साङ्गठनिक सचिव विनय घिसिङ, केन्द्रीय समितिका सदस्यहरू प्रवीण रपाल, नोर्देन लामा, वार्ड कमिसनर बबिता चौरसिया आदिको एक टोलीले आज कालेबुङ थानामा गई उक्त प्राथमिकी दर्ता गरेको छ। उक्त विषयबारे साङ्गठनिक सचिव विनय घिसिङले थप जानकारी दिएका छन्। कालेबुङ जिल्ला समिति लगायत सेन्ट्रल कमिटीको पक्षबाट आज हामी यहाँ थानामा आएर जी न्युजले केही दिन अगाडि जुन यहाँनिर आज यो कोभिड-19 को प्रकोपमा जुन एउटा जनसाधारणले झेलिरहेको छ त्यही माथि पनि यसमा अझै जी न्युजको यो कतिपय डिजाइनर पत्रकारहरू नै म भन्न चाहन्छु। उहाँहरूले जुन किसिमको न्युज दिए होइन, प्रपर ग्राउन्ड रियालिटी नबुझिकन, भेरिफाई नगरिकन कि कालिम्पोङमा विभिन्न डिस्ट्रिक्टहरू लगायत कालिम्पोङमा पनि अन्य डिस्ट्रिक्ट हामीलाई भन्नु केही छैन, उनीहरूले के तथ्य पायो, के कसरी गर्यो। तर कालिम्पोङको एज फार एज कालिम्पोङको कुरा गर्नु पर्दाखेरि चाहिँ स्वास्थ्य कर्मीहरूलाई कुनै पनि प्रकारले त्यस्तो मारपिट भएको हामीले पाएको छैनौँ या त्यस्तो भएको छैन। र जुन कुरो देखाउँदाखेरि आज कालिम्पोङ एउटा पिस लभिङ पिपलहरू बस्ने ठाउँ हो। त्यसो हुँदाखेरि कालिम्पोङमा कुनै पनि किसिमको त्यस्तो त्यहीमाथि यस्तो घडीमा त त्यो घटेकै छैन, माने घट्ने कुरा नै आउँदैन। र बेसलेस न्युज जुन दिएर कालिम्पोङको गरिमालाई एउटा ठेस पुर्याउने कार्य भयो, त्यो कार्यमा चाहिँ विशेष गरी हामी गोर्खा जनमुक्ति मोर्चा पार्टीको पक्षबाट चाहिँ यस्तो किसिमको यहाँ आज भर्खरै हामीले एफआइआर दिएको छौँ र यस्तो किसिमको तपाईँको तथ्य राम्रोसँग नबुझी ननिकालिकन चाहिँ यसरी न्युजतिर प्रसारण भएको हुनु हुँदैन भन्दै विरोध गर्दै आज हामीले यहाँ एउटा एफआइआर लज गरेको छौँ। र विशेष यसमा फेरि कालिम्पोङ हाम्रो जग्गा हो र कालिम्पोङमा सबैजना अघि आउनुपर्छ, यस्तो कुरोको खण्डन गर्नुपर्छ, विरोध गर्नुपर्छ। आज विशेष गरी घर बसी बसी कतिजना फेसबुक ट्विटरतिर पनि कमेन्ट गर्नेहरूलाई पनि विशेष यही कुरा हामी भन्न अपिल गर्न चाहन्छौँ। आज भन्ला कसैले फेरि यस्तो समय पनि आएर राजनीति गर्यो या अरू कुनै रूप दिनु चाहला, तर यसलाई राजनीतिक नजरले नहेरिदिने, यसमा कुनै राजनीतिक रङ नछेपी पनि दिने, कालिम्पोङलाई बदनाम गर्दाखेरि चाहिँ सबैजना बोलेको हुनुपर्छ। र यसैले गोर्खा जनमुक्ति मोर्चा हामी घोर विरोध गर्छौँ, खण्डन गर्छौँ, यो कुरोको विरोध गर्छौँ। र त्यही विरोध जनाउँदै आज विशेष गरी हामी यहाँ थानामा आएर विशेष गरी यो एउटा एफआइआर लज गरेको छौँ। उजाला योजना अन्तर्गत निशुल्क बाँडिने खाना पकाउने ग्यासका उपभोक्ताहरूले अविलम्ब आफ्नो ग्यास प्राप्त गर्नुपर्ने माकपा नेता तारा सुन्दासले बताएका छन्। प्रधानमन्त्री उजाला योजना भनेर भारतवर्षको 8 करोड नारीहरू, विपन्न परिवारका, बीपीएल परिवारका नारीहरूलाई जुन चाहिँ ग्यास दिने व्यवस्था गरेको थियो र त्यो ग्यासमा अहिले जुन चाहिँ अप्रेलको महिनादेखि लिएर जुनसम्मको 3 महिनामा चाहिँ जसले उजाला योजनाको निम्ति एप्लाई गरेर जुन ग्यास पाएको छ उनीहरूलाई सित्तैमा ग्यास दिने प्रावधान केन्द्र सरकारले गरेको थियो र गरेको छ र त्यो कुरा चल्दैछ। र यसैले गर्दा अहिले घरि धेरै ठाउँबाट विभिन्न इलाकाबाट गाडी चल्दैन, ग्यास पाएको छैन, यो भएको छैन भनेर मान्छेले विभिन्न प्रकारले फोन गर्ने, मेसेज गर्ने गरिरहेका छन्। र यसै सन्दर्भमा आज हामीले यो विषयवस्तुलाई अघि सार्नु पर्यो। र चोक के हो भनेदेखिलाई भारत सरकारले अप्रेल महिनाको लागि जुन चाहिँ ग्यास दिएको छ त्यो फ्री हो, मेको लागि फ्री, जुन पनि फ्री। र यसमा पैसा एकै पैसा लाग्दैन, तपाईँहरूको एकाउन्टमा अप्रेल महिनाको पैसा जसले उजाला योजनाको लागि फर्म भरेर घरमा चुल्हा लगेको छ, फर्म पहिला ग्यास लगेको छ, उनीहरूको पैसा ब्याङ्कमा पसिसकेको छ। तपाईँहरूले आफ्नो ब्याङ्कबाट पैसा झिकेर पनि अहिले तपाईँले ग्यास लानु सक्नुहुन्छ। यदि हामीले यो कुरालाई किन सिरियसली लिँदैछौँ भन्दाखेरि पहाडी इलाका यति साह्रो अभेग ठाउँ छ जहाँ चाहिँ मान्छे हिँडेर पनि पुग्दैन, गाडीले पनि पाउँदैन। त्यही माथि यो लकडाउन भएको बेलामा झन् हिँडेर आउँदै सक्दैन, मान्छे पुग्नै सक्दैन। यस्तो अवस्थामा मानिसलाई जुन असुविधा पर्दैछ यो कुरालाई ध्यानमा राखेर हामी के भन्दैछौँ भने जनसाधारणले अवगत गराउँछ। तपाईँको उजाला योजनामा जुन चाहिँ सित्तैमा पाउने जुन ग्यास छ त्यो ग्यास चाहिँ तपाईँ अविलम्ब उठाउनुहोस्, अविलम्ब तपाईँले उठाउनुहोस्। किनभनेदेखिलाई यो 30 तारिकभित्र तपाईँले उठाउन सक्नु भएन, उठाएन भनेदेखिलाई मे र जुनको पनि तपाईँको नाममा आउँदैन, तपाईँको क्यान्सल हुन्छ।
त्यसले गर्दा सिपिएम पार्टी गरिब जनसाधारणलाई, गरिब आमाबाबुलाई, आमाहरूलाई, दिदीबहिनीहरूलाई जसले उज्यालोको लागि एप्लाई गरेका थिए उहाँहरूलाई हामी आह्वान गर्छौँ, तपाईँहरूले अविलम्ब जहाँबाट तपाईँले ग्यास बुक गर्नुभएको थियो, जहाँ तपाईँले 2500 रुपियाँ दिएर जुन गर्नुभएको थियो त्यो ठाउँमा गएर खास त पैसा लाग्दैन र पनि हाम्रो इलाकामा पैसा लिएको छ, त्यो कुरा सर्वविदित छ। यसैले गर्दा म तपाईँहरूलाई यो आह्वान गर्छु, अविलम्ब तपाईँहरू गएर त्यहाँ जानुहोस्, अफिसमा गएर त्यो ग्यासको दोकानमा गएर तपाईँहरूले भन्नुपर्छ हाम्रो यो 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 भएको छ, तपाईँहरूको आधार कार्डको जेरक्स र पहिला काटेको जुन स्लिप छ, तपाईँलाई जुन चाहिँ स्लिप दिएको छ पैसा दिँदाखेरि चुला दिँदा जुन स्लिप, त्यो देखाएर फेरि तपाईँहरूले अविलम्ब लाने होस्। कारण यो लगेन भनेदेखिलाई आउँदो दिनमा तपाईँहरूको फेरि त्यो जुन चाहिँ फ्रीमा पाउने 2 महिनाको जुन 3 महिनाको जुन फ्री पाउने छ त्यो पाउनु हुँदैन भन्दै यो पनि भन्छौँ, भारत सरकारले 8 करोड मान्छेलाई फ्रीमा दिने जुन योजना बनाएको थियो, यति साह्रो व्यापकतासँग हल्ला आमा बहिनी अब दाउरा गराउन पाउँदैन, आँखामा आँसु आउँदैन भन्दै थियो, तर आँसु आएकै छ अहिले। र अहिले हामीसित एउटा डाटा छ, क्यानाडाको युनिभर्सिटी अफ ब्रिटिस कोलम्बियाका रिसर्च स्कलर्सहरूले यो कसरी चाहिँ भारतमा यसरी चाहिँ फ्रीमा बाँड्दैछ यो भनेर रिसर्च गर्नेहरूले एउटा डाटा पेश गरेका थिए र त्यो इन्टरनेसनल टुडे जर्नलमा पब्लिस भएको थियो र त्यसमा भनिएको थियो अहिले पनि त्यो 8 करोड मध्ये 2.5 वर्षमा 3 वर्ष लगातारमा मरेर मान्छेले एकपल्ट दुईपल्ट पनि थाप्दैछ ग्यास। यहाँसम्म छ 85 लाख जनाले त एक पहिला थापे अहिले त फ्रीमा दिएको छ थाप्यो, अहिले थाप्नु धरि गएको छैन। त यस्तो अवस्था छ, किनभनेदेखि अवस्था टाढो छ, हाम्रो घरमा पुऱ्याइदिँदैन, हुँदा लिनु आउनु सक्दैन, त्यसै त भयो नि, त्यसै त छ नि, त्यसै दिँदैछ, तर त्यो जुन चाहिँ पैसा लिनु जानुपर्छ, जुन पैसा तिर्नुपर्छ त्यो पैसा गरिब मान्छेको छैन। त यस्तो अवस्थामा जनसाधारणलाई अझै सस्तो बनाइदिने, किनभने म पहाडको कुरा गर्दैछु, पहाडमा त यति साह्रो छ, कुल्लीलाई बोकाएर लगायो 200 रुपियाँ लिन्छ, 100 रुपियाँ त्यसै लिन्छ। यसले गर्दाखेरि अविलम्ब तपाईँहरू गएर आफ्नो जहाँबाट लिएको छ, हिन्दुस्तान पेट्रोलियमको, भारत पेट्रोलियमको, आइओसीको, यो 3टा कम्पनीको छ र यो 3टा त्यो कम्पनीको हामी नम्बर पनि तपाईँलाई दिन्छौँ, त्यो नम्बरमा गएर बुक गर्नु सक्नुहुन्छ या त्यो अफिसमा जानु सक्नुहुन्छ। त्यो अफिसमा गएर चाहिँ तपाईँले त्यहाँ एउटा फर्म भर्नुहोस् र फर्म भरेर तपाईँहरूको पाउने फ्रीको ग्यास लानुहोस् भन्ने कुरा हामी तपाईँहरूलाई अवगत गराउँछौँ। जिटिएद्वारा सिलगढीको पहाडी भवनमा सञ्चालन भइरहेको जिटिए हेल्पलाइनले अहिले घडी धेरै सहयोग भइरहेको मानिसहरूले बताएका छन्। लकडाउन सुरु भएको केही समय पश्चात जिटिएले सिलगढी क्षेत्रका मानिसहरूको निम्ति सहयोग गर्न हेतु पहाडी भवनमा जिटिए हेल्पलाइन सञ्चालन गरिरहेको छ। उक्त जिटिए हेल्पलाइनका प्रमुख भार बिन्नी शर्मालाई दिएको छ। अहिले सिलगढी क्षेत्रमा उक्त जिटिए हेल्पलाइनद्वारा पहाड लगायत सिलगढीका मानिसहरूले धेरै सहयोग पाइरहेको जानकारी पाइएको छ। कतिपय मानिसहरू सिलगढीमा काम गर्न गएको तर लकडाउनको कारणले त्यहीँ फसेपछि अहिले घडी घर भाडा तिर्न समेत हम्मे परिरहेको मानिसहरूलाई पनि जिटिए हेल्पलाइनद्वारा सहयोग भएको जान्नमा आएको छ भने यसरी नै स्वास्थ्य लाभ गर्न गएका धेरै मानिसहरू जो लकडाउनको कारण सिलगढीमा फसेका थिए उनीहरूलाई घर पुर्याउने काम पनि जिटिए हेल्पलाइनले गरिरहेको छ। सहयोग पाउने सम्पूर्ण महानुभावले जिटिए प्रति अनि जिटिए हेल्पलाइन प्रति कृतज्ञता प्रकट पनि गरेका छन्। I just wanted to thank the GTA chairman किनभने हामी 1 मन्थदेखिकै तल सिलगढीमा लकडाउनमा फसिरहेको थियो, मेरो नानीको भ्याक्सिन पनि भएको थिएन, तर उहाँहरूको जिटिए हेल्पलाइनले गर्दाखेरि चाहिँ मेरो नानीको भ्याक्सिनेसन पनि भयो, प्लस म आज कोस्याङ पनि आउनु पाएँ मेरो घरमा, त्यसको लागि धेरै धेरै थ्याङ्क यू एन्ड आई रियली एप्रिसिएट द इनिसिएटिभ। यो चाहिँ पहाडको मान्छेहरूको लागि चाहिँ एकदमै ठुलो हेल्प हो। थ्याङ्क यू सो मच। नाम सोइता बस्नेत हो होइन, म कालिम्पोङ इस्ट बेङ्गलको हो। म यहाँ सिलगढी काम गर्न आएको थिएँ तर म यहाँ फसेँ होइन। अन्त रुम रेन्ट नतिर्दाखेरि चाहिँ मालिकले पुरा अब क्याच गर्नुभयो हामीलाई। अन्त हामीले यहाँ जिटिएको अङ्कलहरूलाई भन्नुभयो, अङ्कलहरूले हेल्प गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद अङ्कलहरूलाई। म चाहिँ रेजिना तामाङ हो, म चाहिँ खरसाङको। फिलहाल यहाँनिर सिलगढीमा चाहिँ म काम गर्न आएको थिएँ। अन्त यो लकडाउनको कारणले चाहिँ पुरा प्रब्लम भइरहेको थियो। अन्त घरमा ग्यासहरू पनि
सकिराखेको थियो अनि अलिकति पैसाको खाँचो परेको थियो अन्त मैले यहाँनिर दादाहरू हुनुहुन्थ्यो जिटिएको दादाहरूलाई अनि दादाहरूलाई भनेर चाहिँ दादाहरूले गरिदिनु भयो मलाई चाहिँ धेरै मोहित पार्नु र मेरो रेसिडेन्स एक्चुअली मेरो घर चाहिँ तपाईँको मिरिक सियोक नारायण गाउँ हो र अहिले प्रेजेन्ट अहिले म यहाँ जब गर्छु सिलगढीमा र सो द्याट्स वाइ अलिकति प्रब्लम भइरहेको छ मेरो त्यो रेन्टको लागि र यहाँ तपाईँहरू जिटिएबाट मेरो अलिकति यहाँ सहयोग गर्नुहुँदैछ सो त्यसको लागि धेरै धेरै धन्यवाद यहाँ हाम्रो अमित सरहरूलाई अन्त त्यही हो द्याट्स इट हुन्छ। हामी कालिम्पोङमा बस्नेहरू हो त यहाँ चाहिँ हामी सिलगढीमा बस्छौँ किनभने मेरो डायलिसिस यहाँ छ त्यही कारण अब तपाईँहरूले मद्दत गर्नुभयो गाडी पनि थिएन हामी कस्तो दुःख गरेर हिँड्दै थियो अहिलेको तपाईँहरूले धेरै मद्दत गर्नुभयो विनय तामाङ अनिल थापाज्यूले पुरा राम्रो गर्नुभएको हामीलाई तपाईँलाई मुरी धन्यवाद छ तपाईँहरूले नै गर्दाखेरि आज हामी डायलिसिस हुँदैछ अनि मेरो अर्को एउटा रिक्वेस्ट पनि छ कि कालिम्पोङमै हामीलाई खोलिदियो भने त अझै म पुरा खुसी हुने थिएँ हामी जस्तो थुप्रो छ यहाँनिर अब बस्नु पनि साह्रो पर्छ कस्तो महँगो छ घरहरू पनि पैसा पनि पुग्दैन आर्मीले हामीलाई आर्मीको थ्रुबाट गरेको भने आर्मीले पैसै हालिदिँदैन कस्तो दुःख छ त्यही कारण तपाईँहरूले यत्रो गरिदिनु भयो अझै त्यति सोचिदिनु भयो भने धेरै धेरै धन्यवाद टक्राउँछु। म चाहिँ यहाँ सिलगढीमा आएर बिमारी मेरो हस्बेन्डलाई लिएर आएको थिएँ त्यसले गर्दा मलाई चाहिँ बहुतै प्रब्लम भएको थियो गाडीहरू नपाएर के अरे कति रिक्साहरू अटोहरू टोटोहरूले 1500हरू आनन्दलोकबाट यहाँनिर सालबाडी आउनु पनि 1500हरू भनेको तर मैले कति ठाउँ जिटिएको उयसहरूलाई नेताहरूलाई उयो गरेँ फोनहरू गर्दाखेरि मलाई अनु दिदीले मलाई फोन नम्बर दिनुभयो र मैले बिन्दी शर्माज्यूलाई फोन गरेँ उहाँले मलाई जिटिएको मार्फत गाडी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद जिटिएको अनि अभिषेक भाइलाई पनि धेरै धेरै धन्यवाद छ उहाँले बहुतै हेल्प गर्नुभयो जति बेला पनि आइदिनुहुन्छ अन्त हाम्रो जिटिएको सदस्यहरूलाई बहुतै धन्यवाद छ मेरो हृदयबाट नै आन्तरिक हृदयबाट नै धेरै धेरै धन्यवाद छ बिन्नी शर्माज्यू अनि थापाज्यूहरूलाई अनु दिदीलाई धेरै धेरै धन्यवाद अनि एकजना बहिनी चिन्नु त चिन्दिनँ म हिमाली बहिनी उहाँलाई पनि धेरै धेरै धन्यवाद उहाँले पनि मलाई यस्तो ठाउँमा फोन गर्नुहोस् यस्तो ठाउँमा फोन गर्नुहोस् भनेर भन्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो हस्बेन्डको अहिले डायलिसिस चल्दैछ अनि म यहीँ मेथीबारीमै बसिरहेको छु कर्स्याङ आउनु जानु मलाई प्रब्लम हुन्छ त्यसले गर्दाखेरि चाहिँ म यहाँ मेथीबारीमै बसिरहेको छु त्यसले गर्दा यहाँ मलाई यही जिटिएकै तर्फबाट नै मलाई सहयोग भइरहेछ उहाँहरूलाई धेरै। आरएसएल र हिल स्टार नेटवर्क वेलफेयर एसोसिएसनद्वारा लोवर बङबस्ती माता सरस्वती धाम परिसरमा विपन्न परिवारलाई चामल दाल सब्जी तेल वितरण गरिएको छ। लकडाउनको समय विपन्न परिवार तथा विकलाङ्गहरूलाई भइरहेको असुविधालाई ध्यानमा राखेर विभिन्न पक्षबाट राहत सामग्री वितरण भइरहेको छ। यसै क्रममा आरएसएल बिजनेस प्राइभेट लिमिटेडद्वारा पनि आज लोवर बमबस्तीका विपन्न परिवारहरूलाई चामल दाल सागसब्जी आदि वितरण गरिएको छ। माता सरस्वती दिव्यधाम परिसरमा क्षेत्रवासी लीला प्रसाद भुर्तेल दुर्गा दङ्गाल अर्जुन बराल आदिको उपस्थिति र सहयोगमा उक्त राहत सामग्री वितरण गरिएको छ। यस्तो महामारीको समयमा गाउँका अति विपन्न परिवारलाई यसरी गरिएको सहयोगको निम्ति आरएसएल बिजनेस प्राइभेट लिमिटेड प्रति माता सरस्वती दिव्यधामका सञ्चालन समितिका सभापति दुर्गा प्रसाद दङ्गालले आभार व्यक्त गरेका छन्। यसरी नै विशेष महामारीको समयमा विपन्न परिवारलाई राहत सामग्री सँगसँगै कोरोना विषय जागरुक गराउने ग्रुपको उद्देश्य रहेको सचिव योगेश थापाले बताएका छन्। सरकारले गर्ने जग्गामा सरकारले गरिरहेको हुन्छ, सरकारले दिइरहेको हुन्छ, तर त्यस्तो जग्गा हुन्छ जुन जग्गामा सायद सहायता पुग्न नसक्ला त्यस्तो जग्गामा चाहिँ जुनै सङ्घ संस्था सरकारी माध्यम तथा कुनै सङ्घ संस्थाको माध्यमबाट साथसाथै कोही अलिकति पनि जो महानुभावहरू आफू अलिकति राम्रो अवस्थामा भएको हुन्छ उहाँले एउटा गरिब दुखीहरूलाई भोजन गराइदिनु भनेर उहाँको नम्र निवेदन छ। यसै आह्वानलाई सर्वोपरि गर्दै यो कालिम्पोङका यो आरएसएलका यो पदाधिकारी जतिजना यहाँ महानुभावहरू आउनुभएको छ उहाँहरूले यस जुन यो भोजनको जुन उयो थियो
प्रधानमन्त्रीको जुन आउँथ्यो यसलाई सिरोपर गरी उहाँले यहाँका गरिब बमबस्तीका यस लोवर बमबस्तीका गरिब जनताहरू जतिजनालाई पनि उहाँले यहाँ बोलाउनु भएको छ, सायद 15-20 जना होला, उहाँहरूलाई यो जुन उहाँले आज यो सामग्री खाद्य सामग्री राहतको सामग्री भनौँ उहाँहरूले प्रदान गराउनु भएको छ। यसको निम्ति म यो सरस्वती यो माता सरस्वती दिव्यदान समितिको सभापति साथै समस्त यस जुन समितिको जो कार्यकर्तागणको तर्फबाट उहाँहरूलाई मेरो व्यक्तिगत तौरमा पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो एउटा ठुलो यहाँको यस गरिब जनताको लागि ठुलो एउटा उहाँहरूको एउटा यो सराहनीय कार्य र यस्तै पाराले अरू संस्थाहरूले पनि बाँडिरहेको छ। र कसैको छेउमा कसैले हाँक्छौँ काट्दाखेरि है खोक्दाखेरि चाहिँ त्यो थुक्को छिटाबाट पनि यो भाइरसहरू सर्ने गर्दछ र त्यसको लागि प्रोटेक्सनको लागि अरूलाई पनि आफ्नो त्यो जुन चाहिँ छिटाहरू दुर्गन्धहरू यो खोकीहरूबाट चाहिँ अरूलाई नफैलोस् भनेर आफूले पनि लाएको र अरूले पनि लाओस् भन्ने हामी यो जागरुकता पनि हामीले गाउँघर समाज अनि हामीले यो काम गर्दै दिँदैछौँ। हाम्रो उद्देश्य यस प्रकारको छ। साथै हामीले अनि हाम्रो जुन चाहिँ निम्न वर्गको ह्यान्डिक्याप जति पुग्छ हामी त्यति दिन्छौँ र हाम्रो लिस्टमा चाहिँ अरूको जस्तो अरूले पनि गरिरहेछ, म्युनिसिपालिटीले पनि गरिरहेछ, हाम्रो अरू एसोसिएसनहरूले पनि गरिरहेछ। बृहत रूपमा हामीले गर्नु सकेको छैनौँ। हामी चाहिँ पार्टिकुलर ह्यान्डिक्याप पर्सनहरूलाई निकाल्दैछौँ। एकदमै निम्न क्याटेगोरीको स्तरको हामीले सदस्यहरूलाई निकालेर हामीले यो राहत सामग्रीहरू वितरण गरिरहेको छौँ र हाम्रो कार्यक्रम मिरिक नगरपालिका क्षेत्र लगायत दार्जिलिङ, खरसाङ अनि कालेबुङ पहाडमा आम नागरिकहरूलाई खाद्यान्न सामग्रीको अभाव नहोस् भन्ने उद्देश्य राखेर हिल टिएमसी पार्टीले राहत वितरण कार्यलाई तीव्रता दिइने भएको जानकारी मिरिक नगरपालिका अध्यक्ष एवं हिल टिएमसी अध्यक्ष एलबी राईले दिएका छन्। इलाकाभित्र त हामीले बहुतलाई बाँडिसकिसक्यौँ। मोटामोटी 100% भनौँ होइन, प्रत्येक गाउँ मैले भन्दैछु एकजना फ्यामिली पनि नछोडियोस् भन्ने पक्षमा यहाँ छौँ हामी। तर अस्ति पनि हामीले भनेको छौँ हामी म्युनिसिपालिटी क्षेत्रभित्र कसैलाई पनि भोको बस्नु दिँदैनौँ भन्ने कुरो हामीले पहिला नै भनेको छौँ, हामी दिँदैनौँ पनि। र यसले गर्दाखेरि गाउँ बस्ती पनि हामी बाँड्ने प्रयास गर्छौँ। जति वर्षक हुन्छ हामीहरू जग्गा जग्गा गएर बाँड्ने प्रयास गर्दैछौँ। हिजो अस्ति हामीहरू मङ्पुर क्षेत्रमा गयौँ, त्यहाँनिर 900 घरलाई दियौँ र अब भोलि हामी फेरि सुनदापतिर पनि जाने, त्यहाँनिर पनि के कस्तो छ त्यो हामी हेरेर त्यहाँनिर राहत पुऱ्याउने हामी कोसिस गर्छौँ। हामी वर्षक हामी जति हुन्छ मान्छेलाई सहयोग पुऱ्याउने हामी कोसिस गरेको हुन्छौँ। अच्छा, हिल टिएमसी अध्यक्षको हैसियतमा तपाईँले दार्जिलिङ पहाडको जुन प्रकारको आम मानिसहरूमा जुन प्रकारको खाद्य अभाव है नहोस् भन्ने कुरा तपाईँले एउटा पहल गराउनु भएको छ। तपाईँ केही दिन अघि मङ्पु जानुभयो, भोलि तपाईँ उता सुनदा जानुहुन्छ है, अन्य कहाँ कहाँ जग्गा जाने तपाईँ कार्यक्रम बनाउनु भएको छ? अब हेर्नुहोस्, यो जग्गा जग्गा जति जग्गा हुन्छ प्रब्लम छ त्यहाँनिर हामी जाने कोसिस गरेछौँ र खाद्यको कुनै किसिमको अभाव नहोस् भनेर चाहिँ हामीले प्रशासनिक उस गरेर आज मैले यहाँ मिरिक एमओ डिलरहरूसँग लिएर पनि मैले उहाँहरूसँग पनि मिटिङ बसेँ र मिटिङ बसेको छु र सबै एमओ डिलरहरूले जुन चाहिँ गभर्मेन्टले हामीलाई जुन चाहिँ रासिन पानी दिएको छ र जुन चाहिँ कोटा अनुसार 6 किलो चामल र 5 किलो आटा दिएको छ र यो उहाँहरूले पनि सुचारू रूपले बाँडिदिने र यसमा कुनै किसिमको तलमाथि नहुने भनेर गर्दैनौँ र हुँदैन भनेर उहाँहरूले मलाई एसुरेन्स गर्नुभयो र म सम्पूर्ण दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक सबै जग्गाको एमआर सबै डिलरहरू हुनुहुन्छ उहाँहरूलाई पनि यही आह्वान गर्छु। जसरी आज मिरिककोले उहाँहरूले हामीलाई वचन दिनुभयो कि हामी प्रत्येक जग्गामा हामीहरू दिन्छौँ रासिन पानीहरू हामीहरू एउटा सुचारू रूपले दिन्छौँ भनेर र सबैलाई म यो आह्वान गर्छु। यो अवधिमा चाहिँ उहाँहरूले यसरी नै जसरी आज मिरिकको एमआर डिलरहरूले हामी समक्षमा मिटिङ बसेर जुन किसिमले उहाँहरूले एसुरेन्स गर्नुभयो हामीले र अरू जग्गाको अन्य डिलरहरू पनि त्यसरी गरिदियोस् होइन। र जुन चाहिँ अहिले आपतकालीन आइरहेको छ यसलाई चाहिँ सबैले एउटा आफ्नो कर्तव्य सम्झेर काम गरिदिने आह्वान गर्छु। र गभर्मेन्टले जुन किसिमले दिइराखेको छ र जुन किसिमले सहयोग पुर्याइरहेछ र यसमा चाहिँ मान्छेहरू कुनै किसिमको सायद मेरो हिसाबले गर्दाखेरि भोको हुन्छ जस्तो मलाई लागेको छैन र हाम्रो तर्फबाट हामी फुल प्रयास गर्छौँ र गभर्मेन्टले पनि यसमा फुल प्रयास गरिरहेको छ र यसमा यो किसिमले कुनै किसिमको यहाँनिर चाहिँ खाद्यको
अभाव चाहिँ दार्जिलिङ पहाडभरि नै हुन्छ। दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक कुनै जग्गा हुन्छ जस्तो मलाई लागेको छैन। गर्दै आउँदैछौँ, प्रत्येक जग्गा नै आउनु गर्दैछौँ। हामीले नेग्लिजेन्सी गर्नु हुँदैन। यसको लागि स्वास्थ्य भन्दा ठुलो कुरो केही पनि होइन र घुमफिर गर्नु छ, भोलि केही कुरो गर्नु छ, भोलि हामी गर्न सक्छौँ नि। र त्यस कारणले गर्दाखेरि अहिले मान्छेलाई सोसियल डिस्टेन्समा बसिदिने र जुन चाहिँ एउटा गभर्मेन्टले गाइडलाइन निकालेको छ त्यो गाइडलाइनलाई सम्पूर्ण पहाडवासीले फलोअप गरिदियोस्। र अहिलेसम्म कालिम्पोङमा एउटा केस भएको बापत अरू केसहरू भएको छैन र पहाडमा त एउटै केस पनि भएको छैन र म यही आउनु गर्छु पहाडमा चाहिँ यो केसहरू नहोस् होइन। यसले गर्दाखेरि मतलब एउटा मान्छेलाई तरास हुन्छ, यहाँ कसैलाई केही भएन एउटा तरास भइहाल्छ र त्यसले गर्दाखेरि चाहिँ अहिले नै हामीहरू चाहिँ मतलब सतर्क बस्यौँ भनेदेखि हाम्रो स्वास्थ्य ठिक छ भने स्वास्थ्य भन्नु ठुलो कुरो केही पनि होइन। र त्यसले गर्दाखेरि मान्छेलाई एउटा जुन चाहिँ गभर्मेन्टले गाइडलाइन दिएको छ, जुन चाहिँ एउटा मेडिकल डिपार्टमेन्टले गाइडलाइन दिएको छ त्यसलाई चाहिँ फलोअप गरिदिए जाओस्, एउटा कर्तव्य सम्झेर एउटा निष्ठापूर्वक गरिदिए जाओस् भन्ने म सबैलाई आह्वान गर्न चाहन्छु। कालेबुङमा स्वास्थ्य कर्मीहरूलाई हातपाई गरिएको राष्ट्रिय इलेक्ट्रोनिक मिडियाद्वारा प्रसारित खबरको पश्चिम बङ्गाल दमाई विकास बोर्डले तीव्र रूपमा भर्त्सना जनाएको छ। बोर्डका चेयरम्यान गंगासागर पञ्चकोटीले कालेबुङमा यस्तो कुनै घटना नभएको तथा उक्त समाचारको माध्यमबाट कालेबुङ मात्र होइन पश्चिम बङ्गाल राज्यलाई नै बदनाम बनाउन खोजेको आशंका व्यक्त गरेका छन्। मैले सुने कि नेसनल च्यानलमा कालिम्पोङको एउटा न्युज आयो जहाँ चाहिँ कालिम्पोङको स्वास्थ्यकर्मीहरूलाई हातपात गर्यो अथवा उहाँसँग मिसबिहेभ गरियो र उहाँलाई कुटपिट गर्यो भनेर नेसनल न्युजले दिएछ। मैले पछाडि हेरेँ, यो सरासर तपाईँको गलत हो। यसको हामी घोर खण्डन गर्छौँ। म एउटा व्यक्तिगत रूपमा पनि यो न्युजको म खण्डन गर्छु, किनभने यस्तो देशव्यापी एउटा यो महामारी चलिरहेको छ जहाँ हामी एउटा सिपाही भएर काम गरिरहेको छौँ है। हाम्रो मुख्यमन्त्रीले पनि आफैले हिँडेर ठाउँमा गाउँमा पुगेर काम गरिरहनु भएको छ, अवेरनेस गरिरहनु भएको छ। अनि हामी स्वयं कालिम्पोङको मान्छे, हामीलाई त्यस्तो केही थाहा छैन, तर नेसनल मिडियाले कसरी थाहा भयो यो कुरा, जुन कुरा चाहिँ भएकै छैन। र यसको सम्पूर्ण चाहिँ यो चाहिँ एउटा यो वर्ल्डमा एउटा बायोलोजिकल वार जस्तो भइरहेको छ है, यो कोरोना भाइरसले गर्दाखेरि, कोभिड-19ले गर्दाखेरि। यसमा चाहिँ केन्द्र सरकारको गृह मन्त्रालयबाट यस्तो खालको खबर आउनु चाहिँ यो चाहिँ बङ्गालको निम्ति ठुलो एउटा बङ्गाललाई बदनाम गर्ने र कालिम्पोङलाई बदनाम, कालिम्पोङको नामलाई बदनाम गर्ने प्रचेष्टा भइरहेको छ। राजनीति चलखेल पनि यहाँ कहाँ कता हामी गन्दा थाहा पाउँदैछौँ। र यस्तो यो जसले पनि यो सोर्सबाट तपाईँको यो खबर प्रचारमा ल्यायो, यो उहाँहरूको इन्टेन्सन, उहाँहरूको नजर चाहिँ बङ्गालप्रति र हाम्रो कालिम्पोङप्रति राम्रो छैन भन्ने स्पष्ट गर्छ र यसको हामी घोर खण्डन गर्छौँ। र हिजोकै दिनमा एउटा संस्थाले संस्थाले डिएमको मार्फत गृह मन्त्रालयमा प्रधानमन्त्रीलाई यो एउटा चिठी पठाएको छ ताकि यो चाहिँ गलत खबर हो, यसो चाहिँ नगरिदियो जाओस् भनेर। अनि यो एउटा तपाईँलाई सबै थाहा भएको कुरा हो, केन्द्रमा कस्तो सरकार छ, बङ्गालमा कस्तो सरकार छ। यो एउटा मतभेद, एउटा यस्तो सिचुएसनमा पनि उहाँहरूले आफ्नो दुनो सोझाउने कामहरू गरिरहेको हामी देखिरहेका छौँ। हाम्रो राज्यलाई, हाम्रो पश्चिम बङ्गालको मुख्यमन्त्रीलाई र पहाडलाई बदनाम गर्ने चेष्टा चाहिँ यो एक प्रकारको एउटा ग्रुप अफ कम्पनीले गर्दैछ र यसको हामी घोर विरोध गर्छौँ। र कालिम्पोङमा त्यस्तो घटना केही पनि भएको छैन, शान्ति छ, कुनैलाई अन्य अत्याचार केही भएको छैन, एकदमै शान्ति छ, शान्तिपूर्वक काम भइरहेको छ, लकडाउन पालन भइरहेको छ। र हामीले पनि बोर्डको तर्फबाट पनि हामी जति पर्सनल्ली एउटा चेयरम्यानहरू मिलेर पर्सनल्ली जति सक्दो जनतालाई सुविधा दिने र यसरी हामीले सेनिटाइज गर्ने कामहरू, मास्क बाँड्ने कामहरू गरिरहेको छौँ। यो हामीले सो इच्छामा र मुख्यमन्त्रीको जुन पाइलामा मुख्यमन्त्रीको जुन एउटा उहाँको एउटा विचार छ कि सबै जनतालाई हामीले सेवा पुऱ्याउँ भन्ने उहाँको जुन एउटा धारणा उहाँ आफै लागि पर्नु भएको छ, उहाँको टेवा। गोरामोमो सामाजिक सेवा अभियान अन्तर्गत हिल तग्दा टिस्टा भ्याली समष्टि अन्तर्गत 5 वटा चियाबारीहरूमा कोरोना भाइरसको संक्रमणबाट बाँच्न र बचाउन जनचेतनामूलक कार्यक्रमहरू गर्दै मास्क अनि पन्जा वितरण गरिएको जानकारी गोरामोमो श्रमिक संगठनका सचिव रविन राईले दिएका छन्। नमस्कार। आज दिनाङ्क 23 तारिकको दिन हामी एउटा रङ्ली शाखा एचपिडब्ल्युको तर्फबाट एउटा हामी यो प्रेस रिलिज गर्न लागिरहेका छौँ कि आज हाम्रो दार्जिलिङ ब्रान्च जेएनएलएफको अध्यक्ष श्रीमान
अजय एडवर्ड ज्यूद्वारा आफ्नो विशेष प्रयासमा अनि आफ्नो गोजीको एउटा पैसा लगाएर खर्च लगाएर एउटा दार्जिलिङको सम्पूर्ण टी गार्डनहरूमा यसरी अहिले मास्क वितरण यो ग्लोभ्सहरू वितरण गर्ने काम भइरहेको छ। त्यसै सन्दर्भमा आज रङ्गलीमा पनि उहाँले आएर यसरी यहाँको जति वर्कर्सहरू छ उहाँहरूलाई एउटा मास्क वितरण गरेर ग्लोभ्सहरू वितरण गरेर अनि उहाँको दोकानबाट लिएर केही ब्रेडहरू वितरण गरेर आज जुन चाहिँ एउटा रङ्गलीलाई सहयोग पुर्याउनु भयो हाम्रो वर्करहरूलाई यसप्रति हामी विशेष अजय एडवर्ड ज्यूप्रति हामी आभार व्यक्त गर्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै उहाँको आफ्नो प्रयासमा उहाँ अनि हाम्रो विशेष वन्दना बहिनी अनि प्रताप खाती ज्यूद्वारा जुन चाहिँ एउटा सम्पूर्ण टी गार्डनको वर्कर्सहरूले यो लकडाउनको पैसा जुन चाहिँ एउटा सरकारले घोषणा गरे मुताबिक जुन चाहिँ पाउनुपर्ने हुनाले यो एउटा जुन चाहिँ सुप्रिम कोर्टमा उहाँहरूले आफ्नै खर्चमा एउटा लेबरको हितमा उहाँहरूले जुन चाहिँ एउटा याचिका दर्ता गरिसकेका छन् त्यसको लागि पनि हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ र यो एउटा कोर्टको म्याटर हो र कोर्टले के कस्तो एउटा फैसला दिन्छ र यो साथसाथमा आज विशेष हामी के भन्न चाहन्छौँ भने यो जुन चाहिँ जिटिएको एउटा जुन चाहिँ चेयरम्यान रिलिफ फन्डमा चाहिँ एउटा चिया श्रमिकहरूको निम्ति यो 21 दिनको जुन चाहिँ एउटा वेजेसको निम्ति भनेर एउटा जुन चाहिँ रिलिफ फन्डमा कोष जम्मा भइसकेको हामीले विशेष बुझ्नमा आएको छ। त्यो कोष 1 करोड 60-65 लाख जस्तो एउटा जुन चाहिँ भइसकेको छ र यसबाट चाहिँ हामी के भन्न चाहन्छौँ भने यो अहिले टी गार्डनको जति पनि लेबरहरू चाहिँ एकदमै अहिले भुक्तभोगी छ। त्यसले गर्दामा अहिले कति ठाउँ खर्च वर्च पनि नभएको कारणले अति शीघ्र टी गार्डनहरूको वर्कर्सलाई यो वितरण गरिदिने। साथसाथमा के भन्न चाहन्छु भने विशेष हाम्रो रङ्गली टी गार्डन चाहिँ एकदमै अहिले सिक गार्डन भएको कारणले हाम्रो यहाँको रङ्गलीको लेबरले 20देखि 25 हप्ताभित्रको अहिले वेजेस पनि पाएको छैन। हामी स्टाफ सब स्टाफले विशेष हामीले 6 महिना भइसक्यो तलब तनखा केही पाएको छैनौँ। त्यसले गर्दामा हामीलाई यहाँ रङ्गलीलाई चाहिँ एकदमै झन् कम्पनीको पनि अहिले नजर छैन। कम्पनीले पनि हात उठाएर म्यानेजरको जिम्मामा दिएको हुनाले विशेष यहाँ हामीलाई आर्थिक एकदमै हामी चपेटमा परेको छौँ। त्यसले गर्दा चाहिँ म विशेष जिटिए चेयरम्यानज्यूलाई के यहाँबाट निवेदन गर्न चाहन्छु भने अति शीघ्र यो जुन चाहिँ रिलिफ फन्डबाट चियाबारीहरूमा पैसा वितरण गरिदिने, साथमा रङ्गलीमा चाहिँ एकदमै चाँडो अति शीघ्रभन्दा शीघ्र यो 1 हप्ताभित्रमा नै यो फन्डबाट केही विशेष हामी के भन्छौँ भने क्यासमा हामीलाई कुनै काइन्ड छैन, फुड ग्रेन छैन, हामीलाई विशेष क्यासको रूपमा जे जति हुन्छ एउटा उहाँले आएर वितरण गरिदिनु हुन्छ भन्ने एउटा यहाँबाट हामी विशेष फेसबुकको माध्यमबाट हामी नम्र निवेदन गर्दै यो हामी एचपिडब्ल्यूबाट उहाँलाई यही निवेदन टक्राउन चाहन्छौँ। धन्यवाद। बिहिबार रातिको हावा हुन्डरीले डुवर्सको चमर्ची वन बस्ती इलाकामा धेरै क्षति पुर्याएको छ। बिहिबार रातिको हावाहुन्डरी अर्थात् काल बैशाखीले चमर्ची फरेस्ट लाइन, खास महल, चमर्ची बजार अनि चुनावटी अप्पर लाइनमा धेरै क्षति पुर्याएको छ। यसरी अचानक आएको आधी तुफानले 30वटा घरहरूलाई व्यापक क्षति पुर्याएको छ भने लगभग 70वटा घरहरूलाई आंशिक क्षति पुर्याएको छ। क्षेत्रमा रहेको बङ्गला स्कुललाई पनि क्षति पुर्याएको छ। एकातिर कोरोनाको महामारीले मानिसहरूको कामकाज नभएकोले आर्थिक सङ्कटसँग पनि जुझिरहेका छन् भने अर्कोतिर यसरी काल बैशाखीले मानिसहरूलाई अझ चिन्तित बनाएको छ। कोरोना भाइरसको कारण मानिसहरू होम क्वारेन्टाइनमा छन्। त्यही घरहरू पनि यसरी क्षति हुँदा अर्काको घरमा गएर बस्न बाध्य बनेको बताउँछन् पीडित परिवारहरू। अब चुनावटी उप्पर लाइनबाट यहाँ हिजो राति जुन प्रकारको आँधी तुफान आएको थियो त्यसले गर्दा यहाँको बहुतजनाको घर बहुत क्षतिग्रस्त भएको छ कि उहाँ रातभरि सुत्नु पनि सक्नु भएन, अरूको घरमा गएर आश्रय लिएर बस्नुभयो। हामी यहाँ अहिले जर्नलिस्टद्वारा तपाईँको यहाँ एमएलए आउनुभयो,
पुलिस प्रशासन आउनुभयो होइन, सबैले हेर्नुभयो। हामी यति चाहन्छु प्रशासनले यहाँ जतिजनाको क्षति भएको छ उहाँले जति सक्दो सहयोग पुर्याइदिने, किनभने अहिले लकडाउनको समय छ, यहाँ घरबाट मान्छेहरू निस्किनु पनि असुविधा हुन्छ। अहिले अब घरमा नै क्वारेन्टाइन भएर बस्नु भनेको छ, तर मेन कारण अब घरमा छतै छैन भने चाहिँ कसरी बस्ने, त्यसको लागि चाहिँ म प्रशासनसँग अनुरोध गर्छु जति पनि यहाँ हाम्रो गाउँमा क्षतिपूर्ण भएको छ त्यसलाई शीघ्रभन्दा शीघ्र चाहिँ तपाईँहरूले यसलाई अलिक एक्सन छिटो लिइदिउँ होला भन्ने चाहिँ म तपाईँहरूसँग। मोटामोटी कतिवटा घर जस्तो क्षति भएको छ? मोटामोटी तपाईँको यहाँ 8 देखि 10 घरको चाहिँ एकदम क्षति यति मतलब दुर्भाग्यपूर्ण भएको छ कि उहाँ आफ्नो घरमा पनि आश्रय लिनु सकेको छैन। अहिले खाना पकाउनुलाई पनि उनीहरूको लागि कुनै व्यवस्था छैन। त्यसको लागि अब हामी पनि चाहन्छौँ कि यहाँ गाउँमा जसको घर क्षति भएको छ उहाँलाई हाम्रो तर्फबाट यहाँ पुलिस प्रशासनबाट हामी यहाँ गाउँको मान्छेलाई पुडी र अहिले आलु पकाएर वितरण गर्ने जसको घर क्षति भएको छ। जो अहिले एमएलए आउनु भएको थियो, एमएलए यो क्षेत्रमा भ्रमण गर्नुभयो, एमएलएबाट तपाईँहरूले के कस्तो आश्वासन पाउनुभयो? एमएलएबाट हामीले राम्रै आश्वासन पाए। एमएलए साहबले यहाँ भिजिट गर्नुभयो, फर्स्ट यहाँ आउनुभएको थियो, सायद आमबाडी बाटोबाट आउनुभएको थियो होला है। यहाँबाट आयो, सबैको घरहरू भिजिट गरेर गयो, सबैको नामहरू पनि लेखेर गएको छ र एमएलए साहबद्वारा नै हामीलाई निर्देश भयो कि यहाँ हामीले जति घर अहिले जो बेघर भएको छ उहाँलाई कुछ खानु पिउनुको व्यवस्था गरिदिनु भनिदिएको छ र हामी अहिले त्यसको तयारीमा अब लाग्नु आँटेको छौँ। तपाईँको नाम? मेरो नाम गगन थापा हो। यो कुन जग्गा? यो चुनाभट्टी उपर लाइन पार्ट नम्बर 21244 हो। यता घटनाको खबर पाए पश्चात स्थानीय बानरहाट थाना प्रभारी, क्षेत्रीय विधायक शुक्र मुण्डा अनि पञ्चायत प्रधान चन्दना राई अनि पञ्चायत सदस्यहरूले क्षेत्रको स्थलगत भ्रमण गरेका छन्। निरीक्षणपछि विधायकले यथाशीघ्र नै क्षतिपूर्ति दिइने विषयमा आपदा विभागलाई जानकारी गराइसकेको अनि चाँडै नै क्षतिपूर्ति दिइने जानकारी पनि गराएका छन्। कल ये तो नेचुरल कल वैशाखी है। अब ये वैशाखी की वजह से, ये आंधी तूफान की वजह से बहुत सैकड़ों घर में क्षति पहुंचा है और हम लोग देख रहे हैं कहाँ कहाँ पर ज़्यादा क्षति हुआ है, किसको इमीडिएट रिलीफ की दरकार है, वो प्रशासन की ओर से हम लोग आज ही करेंगे। जितना जल्दी हो सके हम लोग रिलीफ की व्यवस्था कर रहे हैं और जिनका घर का क्षति हुआ है उनका क्षतिपूर्ति किस तरह से दिया जाएगा हम लोग ऑलरेडी कंसर्न डिपार्टमेंट को जना दिए। আমরা তো এখনো পুরো মানে সার্ভে করি নাই, করতেছি। এখন কতজন মানুষ আছে বলতে পারতেছি না। হ্যাঁ, সার্ভে করার পরে বলা যাবে যে কত ঘর ক্ষতি হচ্ছে। আর আমরা রিলিফের জন্য ব্যবস্থা করতেছি, কি করা যায় না যায়। डुवर्सबाट नन्दु पौडेलको रिपोर्ट। सामाजिक दूरीको नियम पालन गर्दै डुवर्सको कालचिनीमा आजबाट 100 दिने कार्य सुरु गरिएको छ। गत 30 दिनदेखि लकडाउन चलेको कारण मनरेगा कार्य पनि ठप्प रहेको छ। तर राज्य सरकारले सामाजिक दूरीको नियम पालन गरेर मनरेगा तथा 100 दिने काम सुरु गर्न सकिने निर्देश दिएपछि आजदेखि कालचिनी खण्डको दलसिंहपाडा ग्राम पञ्चायत क्षेत्रमा मनरेगा कार्य सुरु भएको छ। उक्त मनरेगा कामको निरीक्षण गर्न दलसिंहपाडा पुगेका बिडिओ भूषण शेर्पाले धेरै मानिसहरू रोजगारविहीन भएकोले राज्य सरकारको निर्देश अनुरूप आजदेखि मनरेगा काम खण्ड स्तरमा सुरु गरिएको र यो बिस्तारै कालचिनी ब्लकको 11वटै ग्राम पञ्चायत क्षेत्रमा सुरु हुने बताएका छन्। साथै मनरेगा काम गर्ने मजदुरहरूलाई पक्राउ नगरिदिने निवेदन पनि पुलिसलाई गरिएको जनाएका छन्। स्पिल ओवर काम हमने सबको बोल दिए थे कि इमीडिएटली स्टार्ट करने के लिए। अभी जो रेट भी बढ़ गया है ना, रेट में भी प्रॉब्लम हो रहा था, इसलिए अभी नया स्कीम में जाने के लिए अब फिर उसको सेक्योर में जाकर उसको नया रेट इंक्लूड करना है। इसलिए हमने अभी सभी ग्राम पंचायत को बोला है कि तुम पुराना जितना भी काज है स्पिल ओवर काज वो शुरू करने के लिए। और आज सर्वप्रथम मैंने हमारे ब्लॉक में ये फील्ड का जितना भी काज है, फील्ड का कम्युनिटी मैंने काज जो वो आज प्रथम मैंने दलसिंहपाडा से शुरू हो गया। और इससे आगे जितना भी मैंने इंडिविजुअल जो स्कीम है जैसे कि चारा के लिए
IBS स्कीम जिसको बोलता है, इंडिविजुअल बेनिफिट स्कीम बोलता है उसको, और घर का जितना है कि नहीं, इंडिविजुअल घर का वो तो ऑलरेडी शुरू हो गया है, लेकिन कम्युनिटी काम आज से प्रथम माने दलसिंहपाड़ा से शुरू हो गया। স্যার এখন তো লকডাউন চলছে, লকডাউন পিরিয়ডে কি এই কাজের ক্ষেত্রে কি কোনো রকম সমস্যা কোথাও কিছু কাজের ক্ষেত্রে গভর্নমেন্ট অফ ইন্ডিয়া, গভর্নমেন্ট অফ ওয়েস্ট বেঙ্গল ক্লিয়ারলি একটা গাইডলাইন দিয়েছে, প্রত্যেক মানে 4 মিটারের ডিস্টেন্স রাখে যত আমাদের 100 ডেজের যারা যারা এমপ্লয়িরা আছে ওনাদের ওয়ার্কার লেবারদেরকে বলা হয়েছে মাস্ক লাগাবে, মাস্ক লাগায় ওই গাইডলাইনটা কোভিড-19 যে গাইডলাইনটা সেটা ফলো করে কাজটা সব জায়গায় শুরু করতে হবে। স্যার এই কাজ করতে আসা ক্ষেত্রে কোনো রকম রাস্তায় বা আটকানো কিছু হলে সমস্যা ক্রিয়েট হলে না, এটা ন্যাচারালি অ্যাকচুয়ালি প্রত্যেক লোকের এখন যে এতদিন লকডাউন হয়ে গেছে ওদের আর্থিকটা দেখে মধ্যনজর রাখে স্টেট গভর্নমেন্ট একটা নিয়েছে, উদ্যোগ নিয়েছে। সেই জন্য প্রত্যেক কালকে ভিসি ছিল, ভিসিতেও ক্লিয়ারলি বলে দিয়েছি, এসপি সাহেবও ছিলেন, মানে আমাদের ডেভেলপমেন্টের ইন্ডিভিজুয়াল বেনিফিট যারা এখন আর্থিক অবস্থায় খারাপ আছে কোথায় কোথায় কাজটা হবে সেদেরকে ওসি আইসিকে ভিসিতে ইনস্ট্রাকশন দেওয়া হয়েছে, রাস্তাতে কোনো এমপ্লয়ি যারা আছে কাজে যাচ্ছে ওদেরকে না আটকানোর জন্য অলরেडी निर्देश दिया হয়েছে। अर्कोतिर दलसिंहपाडा ग्राम पञ्चायतको उपप्रधान शम्भु जयसवालले बिडिओको प्रयासमा मनरेगा काम सुरु गरेको र यसले रोजगारविहीन गाउँलेहरूलाई राहत पुग्ने र काम सामाजिक दूरीको नियम पालन गराएर सुरु गरिएको जनाएका छन्। हामीलाई दलसिंहपाडाबाट यो काम दिनुभयो, हामीले एकदम यो जुन चाहिँ कोभिडको जुन पनि डिस्टेन्स मेन्टेन गरेर सिस्टममा हामी काम गर्दैछौँ। हवस् त यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँहरूले हाम्रो समाचारहरू हेर्दै गर्नुहोला। अहिलेलाई भने म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार। मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। When was the last time you truly experienced the joy of making music and presenting yourself confidently on stage? Art Mile is here to help you discover your true inner beauty. At Art Mile, you learn, perform, and experience the joy of connecting with yourself and others and living fully. We are offering exciting and high-quality music and drama programs for you on Saturdays and Sundays at Paramount School and Gandhi Ashram School, Kalimpong. We are inviting you to join our movement. See you soon at Art Mile, Art in Action. वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक, 10 माइल, कालेबुङ। मेनुका इन्टरनेसनल लेडिज सेलुन, आइडियाज इन्स्पायर चेन्ज,
10th माइल लोअर गुम्बाहटा कालिम्पोङ। यहाँ हेयर कट, वैक्सिङ, थ्रेडिङ, फेसियल, मैनिक्योर, पेडिक्योर, डिटेन आदि सुलभ मूल्यमा गरिन्छ। एकचोटि अवश्य आउनुहोला। मेनुका इन्टरनेशनल लेडिज सेलुन 10th माइल लोअर गुम्बाहटा कालिम्पोङ। अधिक जानकारीका लागि सम्पर्क नम्बर मेनुका प्रदान 7319503114। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सीट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। The Veda Academy Kalimpong, an ISO certified institute specialized in hair, beauty, makeup and nail art. The courses offered here are certificate course in beauty therapy duration 3 months, diploma in hair and beauty duration 6 months, diploma in hairdressing duration 3 months, professional course in makeup duration 12 days, nail art duration 6 days. After completion the training, job placement also provided to the candidates. So hurry up and visit the Veda Academy Kalimpong, 3rd floor near Vandari Building, Railway Road, Kalimpong. For more details, dial the numbers 7547965690. आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। नन भेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ तपाईले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। फ्राइड चिकन, फिङ्गर्स फुड, पिज्जा, हट डग, स्यान्डविच, बर्गरको भेराइटिज, डिजर्ट्स अनि अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालेबुङ। सम्पर्क नम्बर 7407290100। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 769300769 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई
अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7017146659 अनि 7015176675। JMD टाइल्स एक विश्वसनीय नाम, उपलब्ध है सभी तरह की वॉल टाइल्स, फ्लोर टाइल्स, पार्किंग टाइल्स, उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ JMD टाइल्स। सभी वैरायटी के ब्रांडेड सैनिटरी वेयर, बाथरूम फिटिंग्स, फैंसी बाथटब बहुत ही रिजनेबल प्राइस पर। इसके अलावा JMD में है स्टेनलेस स्टील रेलिंग, डिजाइनर एल्यूमिनियम डोर्स, विंडोज और फॉल्स सीलिंग। संपर्क करें JMD टाइल्स, क्लैपटाउन बिल्डिंग, 2nd माइल, सेवक रोड, सिलीगुड़ी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि स्यानिटरी वेयर, बाथरूम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब
बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो. Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ. Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067549593 67774 54 8069219113. सगुन लुगा पसल न्यू डेभिड ग्यास कालेबुङ 60% को छुटमा यहाँ तपाईहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ. यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ. आउनुहोस् सगुन 10th माइल ऋषि रोड कालेबुङ. सम्पर्क नम्बर 8515082380. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR केबल, हेवल्स, एङ्कर फिनोट्स, गोल्ड मेडल स्विच, फिलोनेक्स वायर, फिलिप्स, फ्यान, झुमर, फ्यान्सी लाइट्स, चिम्नी, माइक्रोवेभ ओभन, सोलर ल्याम्प, आइरन, राइस कुकर, हिटर, हेयर ड्रायर, टर्च लाइट, इमर्जेन्सी लाइट, सीसीटीवी क्यामेरा आदि आदि पाउन सक्नुहुनेछ. यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ. अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260. आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्. कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ. हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ. यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ. कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ. यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्. मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ. सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256285. सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल. आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ. यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पीवीसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ. सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल ऋषि रोड, कालिम्पोङ. कन्ट्याक्ट नम्बर 98323 88735. Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved
by Karate Do Association of Bengal and Karate Association of India, members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766 Email sushankarate@gmail.com. Website www.sushankarateindia.org. स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉग बैग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर्स।